एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज, म अमिर। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला मुलुक नयाँ संविधान कार्यान्वयन गर्ने प्रक्रियामै छ, जसका लागि सबै तहको निर्वाचन सम्पन्न भइसकेको छ। सङ्घीय संसदका सदस्यहरूले शपथ ग्रहण गरेपछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनेछ। प्रदेश संसद सचिवालय र सङ्घीय संसद सचिवालयबाट मतदाताको अन्तिम नामावली माग गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिमा वाम गठबन्धनको भागवण्डा मिलिसकेको छ। राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादीले पाउने सहमति भएको छ। व्यक्तिका विषयमा अहिलेकै व्यक्ति दोहोरिने सम्भावना बढी भए पनि टुङ्गो भने लागिसकेको छैन। दर्शकवृन्द, आज हामी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन, निर्वाचन आयोगको तयारी तथा पुरानै अनुहार वा नयाँ अनुहार भन्ने बारेमा अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। यति बेला देशमा केन्द्र सरकार निर्माणको क्रम जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले किस्ताबन्दीमा पूर्णता पाउँदैछ। मन्त्री परिषदले केही दिनभित्रै पूर्णता पाउने निश्चित छ। यस लगत्तै सुरु हुन लागेको सङ्घीय संसदको पहिलो अधिवेशनबाट राष्ट्रपति र उपराष्ट्रपतिको चयन हुनेछ। राष्ट्रपति विद्या भण्डारीले सङ्घीय संसदको पहिलो अधिवेशन आह्वान गरिसकेकी छन्। फागुन 29 गते राष्ट्रपतिको निर्वाचन हुने कार्यतालिका छ। संविधानको धारा 93 प्रतिनिधि सभाको अन्तिम मत परिणाम घोषणा भएको 30 दिनभित्र सरकारको सिफारिसमा सङ्घीय संसदको आह्वान गर्नुपर्ने व्यवस्था छ। यसै आधारमा राष्ट्रपतिले संसद अधिवेशन फागुन 21 गते अपराह 4 बजेका लागि संसद भवन नयाँ बानेश्वरमा आह्वान गरिसकेकी छिन्। गणतन्त्र नेपालको संविधान बमोजिम स्थापित सङ्घीय संसदको पहिलो अधिवेशनमा महत्त्वपूर्ण बिजनेस सुरु हुनेछ। यस अधिवेशनका प्रत्येक बैठक महत्त्वपूर्ण हुनेछन्। अधिवेशनका लागि संसद सचिवालयले फागुन 20 गते सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनेछ। यस अधिवेशनबाट संसदले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख तथा उपसभामुख एवं राष्ट्रिय सभाका अध्यक्ष एवं उपाध्यक्षको पनि निर्वाचन गर्नेछ। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचन फागुन 29 गते हुने कार्यतालिका सार्वजनिक गरेको छ। सङ्घीय संसद र प्रदेशसभा सदस्यहरूको निर्वाचन मण्डलबाट राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित हुने व्यवस्था छ। संविधानत प्राप्त दायित्व बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। त्यसको लागि निर्वाचन आयोगले फागुनको 29 गते राष्ट्रपतिको निर्वाचन गर्ने गरी मिति तोकिसकेको छ र यसको तयारीका कामहरू अघि बढिसकेका छन्। जस अन्तर्गत अहिले हामीले निर्वाचन अधिकृतको नियुक्ति गर्ने काम सुरु गरेका छौँ र यो नियुक्ति भनेको उच्च अदालतका न्यायाधीशलाई निर्वाचन अधिकृतको कानुनमा त जिम्मेवारी प्राप्त भएको छ। त्यस्तै गरी मतदाता नामावली तयार गर्नुपर्ने हुन्छ र यो मतदाता नामावली भनेको सङ्घीय संसदका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू मिलेर इलेक्ट्रल कलेज भन्छ, 884 जनाको हुन्छ। अब हामीले सङ्घीय संसद सचिवालयबाट केन्द्रीय संसदका सदस्यको नामावली र प्रदेश संसद सचिवालयहरूबाट प्रदेश सभा सदस्यको नामावली प्राप्त गर्ने प्रक्रिया अघि बढाएका छौँ। त्यो नामावली उप दायी विरोध लगायतका प्रक्रिया सकेर 23 गते हामीले राष्ट्रपतिको उम्मेदवारी दर्ता गर्ने मिति तय गरेका छौँ र उम्मेदवारी तय भइसकेपछि उम्मेदवारको विरुद्ध दाबी विरोध, त्यसको छानबिन, कसैले नाम फिर्ता लिने लगायतका प्रक्रिया सकेर 24 गते हामीले राष्ट्रपतिको लागि अन्तिम नामावली प्रकाशित गर्नेछ र 29 गते 10 बजेदेखि 3 बजेसम्म मतदान हुन्छ। यो मतदान बानेश्वरमा हुन्छ र सङ्घीय संसदको सचिवालय हाल रहेको स्थानमा नै निर्वाचन हुने गरी आयोगले केन्द्र तोकेको छ।
त्यस लगत्तै सभामुख र उपसभामुखको निर्वाचन गर्ने कार्यतालिका छ। सभामुख निर्वाचित नहुँदासम्म प्रतिनिधि सभाको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नेछन्। नागरिकताको जन्ममितिलाई आधार मान्दा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादव सबभन्दा ज्येष्ठ छन्। फागुन 20 गते राष्ट्रपतिले यादवलाई पद तथा गोपनीयताको शपथ खुवाएपछि यादवले बाँकी सबै सांसदहरूलाई शपथ खुवाउनेछन्। यस्तै राष्ट्रिय सभाका ज्येष्ठ सदस्य तारादेवी भट्टले बाँकी सदस्यहरूलाई शपथ खुवाउनेछन्। त्यसपछि औपचारिक रूपमा सुरु हुनेछ राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको माहौल। संविधानको धारा 62 राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था छ। यसै व्यवस्था अनुसार निर्वाचन आयोगले फागुन 29 गते राष्ट्रपति र चैत्र 1 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन ऐन 2074 दफा 4 उपदफा 2 व्यवस्था बमोजिम राष्ट्रपति निर्वाचनको मिति तोकेको हो। संविधानको धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था भएकाले दलहरूले त्यस अनुसार उम्मेद्वार चयन गर्नुपर्नेछ। यो व्यवस्था अनुसार राष्ट्रपति पुरुष या एउटा समुदायको भए उपराष्ट्रपति महिला या अर्को समुदायबाट उम्मेद्वार रहनेछन्। त्यस्तै महिला या एउटा समुदायको राष्ट्रपति उम्मेद्वार बने पुरुष या अर्को समुदायको व्यक्ति उपराष्ट्रपति बन्नेछन्। एमाले र माओवादी केन्द्रबीच पद बाँडफाँड बारे सहमति भएको नेताहरूले दावी गरेका छन्। निर्वाचनको मिति भइसक्यो, जो भए पनि नयाँ आउने हो। पहिला भएका मान्छे भए पनि त्यो फेरि नयाँ चुनाव लडेर आउने हो। अहिले हामी अझै एकताको प्रक्रिया बढे पनि छुट्टै पार्टीका रूपमा अस्तित्वमा छौँ। त्यसैले राष्ट्रपति एमालेबाट लिने, उपराष्ट्रपति माओवादीले लिने, सभामुख माओवादी केन्द्रले लिने, उपसभामुख एमाले लिने कुरा भएको छ। अब निर्वाचन आयोगले तिथिमिति पनि तोकिसक्यो, 23 गते नोमिनेसन, 24 गते दाबी विरोधसहितको अन्तिम नामावली लिने। अब मलाई लाग्छ डिसिजन भनेको लास्ट बेला हुन्छ र को उम्मेदवार नेकपा एमाले उठाउँछ। अब हाम्रो पार्टी एउटै हुँदैछ, त्यो नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीको व्यक्तिहरू राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख हुन्छन्। जिम्मेवारीको हिसाबले पुरानै मान्छेहरू दोहोरिन्छन् भन्ने मलाई लाग्छ राष्ट्रपति उपराष्ट्रपति। जे सहमति भइरहेछ र जे कुरा बाहिर आइरहेछ त्यही आधारमा चाहिँ अगाडि जान्छ र पुरानै एजिटिज गर्ने भन्ने कुरा पनि चलिरहेछ र नयाँको आवश्यकता भयो भने पार्टीले निर्णय गर्छ, त्यो आधारमा गइन्छ। राष्ट्रपतिको निर्वाचनका लागि उच्च अदालतको न्यायाधीशलाई निर्वाचन अधिकृत तोक्ने व्यवस्था ऐनमा गरिएको छ। फागुन 29 गति मंगलबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुनेछ। मतदान सकिएको 1 घण्टापछि मतगणना हुनेछ। फागुन 30 गते बिहान मुलुकले नयाँ राष्ट्रपति पाइसक्नेछ। क्यामेरामा श्याम सुन्दर गौरवका साथमा एबिसी रिपोर्टर कविराज बेसी, काठमाडौँ। राष्ट्रपति निर्वाचन फागुन 29 गते हुनेछ, तर कसरी हुनेछ निर्वाचन? यस अघिको व्यवस्थापिका संसदमा संसदको सामान्य बहुमत प्राप्त व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुने व्यवस्था थियो। अहिले कस्तो छ त व्यवस्था? संविधानले के भन्छ राष्ट्रपति निर्वाचनबारे? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अघिल्लो पटक राष्ट्रपति निर्वाचनमा संविधान सभामा रहेका 601 सदस्यले मतदान गर्ने व्यवस्था थियो। 50% मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति हुन्थे। यसपटक संविधानले राष्ट्रपति निर्वाचन बारे अलग व्यवस्था गरेको छ। यसपटक संघीय र प्रदेशसभा संसदका सांसदहरूले निर्वाचक मण्डलले राष्ट्रपति चयन गर्छ। संघीय संसदका 334 सांसद र प्रदेशसभाका 550 सांसदहरूले मतदान गर्छन्। तर संघीय र प्रदेशसभाका सांसदहरूको मतभार भने फरक छ। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित 3 जनाको विरुद्धमा सर्वोच्च अदालतको अल्पकालीन आदेश जारी नै रह्यो भने उनीहरूले मतदानमा भाग लिन पाउने छैनन्।
राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्य मतदाता हुने व्यवस्था गरेको छ। संविधान अनुरूप भएको निर्वाचनबाट सातै प्रदेशबाट प्रदेश सांसदमा 550 जना, प्रतिनिधि सभामा 275 जना र राष्ट्रिय सभाका 59 जना सदस्यहरू मतदाता हुनेछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका एक सदस्यको मतभार 79 हुनेछ भने फरक फरक तय गरिएको छ। सङ्घीय संसदको एक मतभार 48 मतभार हुनेछ, जस अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 सदस्यहरूको कुल मतभार 26,386 हुनेछ। त्यस्तै 550 प्रदेशसभा सदस्यको कुल मतभार 26,400 रहनेछ, जसमा मतभार 52,786 हुनेछ। यो मतभार मध्ये जसले 50% मतभार कटाउँछ सोही उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछ। निर्वाचनको लागि 550 सदस्यहरूको 48 दरले मतभार कायम हुन्छ र 26,000 प्लस हुन्छ। त्यस्तै गरी एक सङ्घीय संसदका 334 सदस्यको मतभार 79 छ र उहाँहरूको पनि कुल मतभार करिब 26,000 नै हुन्छ। समग्रमा दुवै प्रदेश सभा र केन्द्रीय संसदका सदस्यहरूको मतभार 26,793। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएका 3 जना राष्ट्रिय सभाका सदस्यलाई सर्वोच्च अदालतले शपथ ग्रहण नगराउन अल्पकालीन आदेश दिइसकेको छ। अल्पकालीन आदेशले निरन्तरता पाएमा ती 3 सदस्यको शपथ ग्रहण हुने छैन। शपथ ग्रहण नगरेका सदस्यले राष्ट्रपति निर्वाचनमा मतदान गर्न पाउने छैनन्। सङ्घीय संसद र प्रदेश संसदमा सचिवालयबाट शपथ ग्रहण गरेका मतदाताको अन्तिम नामावली मात्र निर्वाचन मण्डलमा प्राप्त हुने व्यवस्था छ। सचिवालयबाट प्राप्त नामावलीकै आधारमा निर्वाचन आयोगले उनीहरूलाई मताधिकारको प्रयोग गर्ने व्यवस्था गरेको आयोगको भनाइ छ। निर्वाचन आयोगले उपलब्ध मतदाताहरू मध्येबाट निर्वाचन सम्पन्न गराउने हो। निर्वाचन आयोगको राष्ट्रपतिको र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्ने सम्बन्धी ऐनको आधारमा बनेको नियमावलीको दफा नियम 5 सङ्घीय संसदबाट सङ्घीय संसदका सदस्यहरूको नामावली प्राप्त गर्ने र प्रदेश संसदहरूबाट प्रदेश सभा सदस्यहरूको नामावली प्राप्त गर्नुपर्ने व्यवस्था छ। यस अर्थमा हामीले सङ्घीय संसदलाई पत्रचार गर्छौँ र त्यहाँबाट प्राप्त हुने नामावली नै हाम्रा मतदाता राष्ट्रपति निर्वाचनमा पहिलो चरणमा कुनै उम्मेद्वारले बहुमत नल्याए पुनः मतदान गर्नुपर्ने कानुनी व्यवस्था छ। ऐनमा भनिएको छ, कुनै उम्मेद्वारले प्राप्त गरेको मत तत्काल कायम रहेको कुल मतको बहुमत नभएको कारण राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 दफा 56 उपदफा 1 वा उपदफा 3 बमोजिम पुनः मतदान गराउनुपर्ने अवस्थामा निर्वाचन अधिकृतले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी नियमावली 2074 नियम 4 बमोजिम पुनः मतदानको मिति तोक्नेछ। संविधानको भाग 6 राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी निर्वाचनको व्यवस्था गरिएको छ। धारा 62 उपधारा 1 लेखिएको छ, 1 राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार सङ्घीय कानुन बमोजिम फरक हुनेछ। 2 उपधारा 1 जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशमा प्रदेश सभाको निर्वाचन नभएका कारणले मात्र राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचक मण्डल गठन गर्न बाधा परेको मानिने छैन। 3 उपधारा 1 बमोजिमको निर्वाचक मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। 4 उपधारा 3 बमोजिम कुनै उम्मेद्वारले बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने 2 उम्मेद्वारहरू बीच मतदान हुनेछ र त्यस्तो मतदानमा कुल मतको 50% बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछ। 5 उपधारा 4 बमोजिमको मतदानबाट समेत कुनै उम्मेद्वारले कुल मतको 50% बढी मत प्राप्त गर्न नसकेमा पुनः मतदान हुनेछ। त्यस्तो मतदानमा खसेको कुल सदर मतको बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछ। 6 निर्वाचन मनोनयन वा
नियुक्त हुने राजनैतिक पदमा बहाल रहेको व्यक्ति यस धारा बमोजिम राष्ट्रपति निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ। साथ राष्ट्रपतिको निर्वाचन र तस सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। 63 राष्ट्रपतिको पदावधि 1 राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। 2 उपधारा 1 बमोजिमको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म यस संविधान बमोजिमको कार्य सम्पादन गर्नेछ। धारा 64 कस्ता व्यक्ति राष्ट्रपति हुन योग्य छन् भन्ने प्रश्न पारेको छ। धारा 64 उपधारा 1 भनिएको छ, देहायको योग्यता भएको व्यक्ति राष्ट्रपति हुनका लागि योग्य हुनेछ। क संघीय संसदको सदस्य हुन योग्य भएको, ख कम्तीमा 45 वर्ष उमेर पुरा भएको, र ग कुनै कानुनले अयोग्य नभएको उम्मेद्वार राष्ट्रपति र उपराष्ट्रपति बन्न सक्नेछन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुन अब केही दिन मात्र बाँकी छ। 29 गते रातिसम्म देशमा गणतन्त्र नेपालको 3rd राष्ट्रपतिको चयन भइसक्नेछ। यदि अहिलेसम्मका व्यक्ति दोहोरिएमा पनि 29 गते रातिसम्म नै मुलुकले संवैधानिक व्यवस्था बमोजिम नयाँ तर अनुहारमा पुरानै व्यक्ति दोहोरिनेछन्। क्यामेरामा श्याम सुन्दर गौरोका साथ एबिसी रिपोर्टर कविराज बिसी, काठमाडौँ। एमालेमा नयाँ राष्ट्रपति हुन निकै आकाङ्क्षी बनेका छन् वरिष्ठ नेता झलनाथ खनाल। पूर्व एमाले अध्यक्ष तथा प्रधानमन्त्री समेत बनिसकेका नेता खनाल इलामबाट लगातार निर्वाचन जित्ने एमालेका नेतामध्ये एक हुन्। उनले आफूले राष्ट्रपति पाउनुपर्ने भन्दै सार्वजनिक अपेक्षा गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली भने सकेसम्म हालकी राष्ट्रपति विद्यादेवी भण्डारीको विकल्प खोज्न तयार छैनन्। तर पनि दलले भने अहिलेसम्म कुनै औपचारिक निर्णय लिएको छैन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नयाँ प्रधानमन्त्री निर्वाचित भएसँगै मुलुकको ध्यान अब नयाँ राष्ट्रपति, उपराष्ट्रपति र सभामुखतर्फ गएको छ। निर्वाचन आयोगले 21 गते राष्ट्रपतिको निर्वाचन गर्न प्रस्ताव गरेपछि दलहरू छलफलमा जुटेका छन्। केन्द्र र प्रदेशका सांसदले राष्ट्रपति छान्नेछन्। अहिलेकै राष्ट्रपति, उपराष्ट्रपति दोहोरिन्छन् या नयाँ राष्ट्रपति, उपराष्ट्रपति निर्वाचित हुन्छन्? दलहरूले अहिलेसम्म औपचारिक रूपमा भने केही निर्णय गरेका छैनन्। केन्द्र र प्रदेशमा वामपन्थी गठबन्धनको स्पष्ट बहुमत रहेका कारण वामपन्थी उम्मेद्वार नै राष्ट्रपति बन्ने पक्का छ। नयाँ राष्ट्रपतिका लागि अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपतिमा पनि नन्दकिशोर पुन नै दोहोरिने विषयले राजनैतिक बजार तताएको छ। तर एमाले र माओवादीले अहिलेसम्म औपचारिक निर्णय भने गरिसकेका छैनन्। एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति एमाले लिने र उपराष्ट्रपति माओवादी केन्द्रले लिने सहमति भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तामा आफू दोहोरिन चाहेको कूटनीतिक आशय व्यक्त गरेकी छिन्। उनीप्रति ओली र प्रचण्ड दुवै सकारात्मक छन्। तर राष्ट्रपतिमा एमाले वरिष्ठ नेता झलनाथ खनालले भने यसपटक खुलेरै आफू बन्नुपर्ने आकांक्षा देखाएका छन्। पार्टीले मूल्याङ्कन गरेर जे जिम्मा दिन्छ त्यो जिम्मा लिएर अगाडि बढ्ने मान्छे। अहिले पनि पार्टीले मूल्याङ्कन गरेर यो जिम्मा लिनुपर्छ भने पनि मैले त्यसलाई अस्वीकार गर्ने कुरा छैन। अब ठुल्ठुला पदहरूमा नदोहोरिनु नै राम्रो हुन्छ। त्यसो त राष्ट्रपतिमा विद्या भण्डारी नदोहोरिएको खण्डमा संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेमाङ पनि राष्ट्रपतिका अर्का सम्भावित उम्मेद्वार हुन्। नेमाङको पक्षमा प्रधानमन्त्री केपी ओली नहुने कुरै भएन। तर नेमाङले भने यस विषयमा आफ्नो मुख खोलेका छैनन्।
यता प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले भने अहिलेसम्म राष्ट्रपति उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता गर्ने या नगर्ने भन्ने बारेमा औपचारिक निर्णय गरिसकेको छैन। सबै प्रदेशमा कार्यकारी पद गुमाएको कङ्ग्रेसले यो कार्यकारी पद जित्ने सम्भावना भने छैन। नेपाली कङ्ग्रेसमा आन्तरिक रूपबाट यसको छलफल गर्न त अझै बाँकी नै छ। पहिलो कार्यकालमा खासै विवादमा नपरेकी र कुशलतापूर्वक सम्पन्न गरेका कारण भण्डारी राष्ट्रपतिमा दोहोरिने प्रबल सम्भावना रहेको एमाले स्रोतले बताउँछ। तर राष्ट्रपति कार्यकालको उत्तरार्धमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सिफारिस गरेका व्यक्तिहरूलाई राष्ट्रिय सभामा मनोनयन नगरेको भन्दै कङ्ग्रेसले विरोध गरेको छ। नेपालको संविधानले बडो स्पष्ट रूपबाट मन्त्री परिषद अथवा मार्फत प्रधानमन्त्रीले तिनजना मनोनित गर्ने नै हो, किनभने सम्पूर्ण यो संरचनालाई पूर्णता दिएर मात्रै यो सरकार हट्ने हो भन्दाखेरि त्यो संरचनाको पूर्णतामध्ये तिनजना मनोनित पनि त्यो संरचनाको अभिन्न अङ्ग हो र प्रधानमन्त्रीको सिफारिसलाई कुनै प्रश्न र कानुनी परामर्श पनि नगरिकन त्यसलाई चाहिँ हप्तौँ अल्मल्याएर तिन घन्टा नपुग्दै जसरी मनोनित भयो यो संवैधानिक राष्ट्रपतिको असंवैधानिक कार्य हो। कङ्ग्रेसले राष्ट्रपति भण्डारीलाई संवैधानिक राष्ट्रपतिले अवैधानिक काम गरेको आरोप लगाउँदै आएको छ। अब निर्वाचित हुने राष्ट्रपति निर्विवाद बन्नुपर्ने र राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्नुपर्ने सुझाव पनि कङ्ग्रेसले दिएको छ। क्यामेरामा श्याम सुन्दर गौरोका साथ एबिसी रिपोर्टर कविराज विशी, काठमाडौँ। मुलुकमा गणतन्त्र घोषणाको 10 वर्ष पुग्नै लाग्दा दुईजना राष्ट्रपति बनिसकेका छन्। पहिलो राष्ट्रपति बन्न 2065 सालमा नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण यादवलाई मौका मिलेको थियो। संवैधानिक राष्ट्रपतिको रूपमा रहेका यादवले राजनैतिक भूमिकामा रहेको भनेर सर्वत्र आलोचना हुने गर्थ्यो। यादव राष्ट्रपति भएर पनि राष्ट्रपति पदको गरिमा र ओहदालाई बचाइराख्न सकेनन्, जसको परिणामस्वरूप विभिन्न समयमा राजनैतिक निर्णयले विवादमा तानिए उनी। राष्ट्रपतिको 5 वर्ष कार्यभार भए पनि तोकिएको समयमा संविधान निर्माण हुन नसकेकाले यादव झन्डै 8 वर्ष राष्ट्रपतिको भूमिकामा रहे। 2072 सालमा संविधान जारी भइसकेपछि एमाले उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपतिमा निर्वाचित भइन्। भण्डारी सुरुका दिनमा राष्ट्रपतिकै तटस्थ भूमिकामा रहेपछि पछिल्लो चरणमा प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा मन्त्री परिषदबाट सिफारिस राष्ट्रिय सभाको 3 सदस्यको नाममा निर्णय नगरेकाले विवादमा तानिइन्। मुलुकको हितका लागि पटक पटक नयाँ राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित हुनुभन्दा पुरानै अनुहारले निरन्तरता पाउँदा आम नागरिकलाई फाइदा हुन्छ, किनकि जति नयाँ राष्ट्रपति र उपराष्ट्रपति भयो त्यत्तिकै पूर्वको व्यवस्थापन गर्दा वार्षिक करोडौँको आर्थिक भार मुलुकले ठेक्नुपर्ने हुन्छ। पुरानै अनुहार भएमा पार्टीलाई नेता व्यवस्थापन गर्न असहज हुने भए पनि मुलुकको हितमा भने सकारात्मक नै हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।